वेलकम टू बायोलॉजी क्लास। आज हमें लाइफ साइकिल अफ फर्न को बारे में कई कुछ करने। सो लाइफ साइकिल अफ फर्न को बारे में पढ़ना भाग अगड़ी पैला गैमेटोफाइट के हो, स्पोरोफाइट के हो, तेस को बारे में बुझना जरूरी है। सो पैला जाऊँ स्पोरोफाइट को बारे में। ओके, स्पोरोफाइट के हो त? स्पोरोफाइट भनेको डिप्लोइड फेज हो। डिप्लोइड था सर टू सेट अप क्रोमोसोम, जिसलाई हामीले स्पोरोफाइट भन्छौँ। र स्पोरोफाइटले के प्रड्युस गर्छ त स्पोर्सहरू प्रड्युस गर्छ है। त्यसै गरी गेमिटोफाइट, गेमिटोफाइट भनेको हाइप्लोइड स्टेज हो। यसले के प्रड्युस गर्छ त गेमिट्सहरू प्रड्युस गर्छ। र अब स्पोरोफाइट र गेमिटोफाइट आइसकेपछि लाइफ साइकल अफ फर्नमा एउटा कुरा पनि इम्पोर्टेन्ट छ, अल्टरनेसन अफ जेनेरेसनको बारेमा। अल्टरनेसन अफ जेनेरेसन ओके, यो ब्रायोफाइटा टेरोफाइटा सबैमा इम्पोर्टेन्ट छ। ओके, अल्टरनेसन अफ जेनेरेसन के हो त? वेन स्पोरोफाइटिक स्टेज एन्ड गेमिटोफाइटिक स्टेज alternate with each other to complete the life cycle is known as alternation of generation. So jab gametophytic stage ra sporophytic stage dubai ek pachi arko auncha apna life cycle complete garne bela ma, so tela hamle ke garchhau ta alternation of generation garne garchhau. So aaja ko video ma hamle life cycle of fun padda hari alternation of generation ko bare ma pani padhchhau. So aba jab life cycle of fun thiyo hai, okay, fun ko डायग्राम जाऊँ। अगर रफ डायग्राम बनाई मैं यो के हो त फर्नको स्पोरोफाइट, स्पोरोफाइट जो चाहिँ के हुन्छ त अघि हामीले भनेका थियौँ डिप्लोइड है। फर्नको मेन प्लान्ट बडी जुन छ त्यसलाई हामीले के भन्छ स्पोरोफाइट हो है। र फर्नको प्लान्ट बडीको कुरा गर्दाखेरि फर्नको प्लान्ट बडी तिनवटा पार्टमा डिभाइड भएको हुन्छ, डिफरेन्सिएट हुन्छ, रुट स्टेम र लिभ्स तिनटैमा डिफरेन्सिएट भएको हुन्छ। जसमा जुन स्टेम छ त्यो चाहिँ अन्डरग्राउन्ड हुन्छ र अन्डरग्राउन्ड स्टेमलाई भन्ने गर्छ नि त राइजोम, र त्यही राइजोमबाट नै एडभेन्टिसियस रुट्सहरू निक्लिरहेको हुन्छ। र त्यसपछि अर्को लिफको कुरा गर्दा लिफ के हुन्छ त फर्नको केसमा लिफ चाहिँ एरियल हुने गर्छ। सो लिफमा त त्यो पार्ट जुन चाहिँ एरियल हुन्छ, अरू स्टेम र रुट्स चाहिँ के हुन्छ त अन्डरग्राउन्ड हुन्छ, र अन्डरग्राउन्ड रुट स्टेमलाई राइजोम भन्ने गर्छ। र लिफको कुरा गर्दाखेरि लिफ पाइनेटली कम्पाउन्ड टाइपको लिफ प्रेजेन्ट भएको हुन्छ, यौँ अवस्थामा हुँदा लिफहरू अलिक क्वाइल टाइपको हुन्छ। र जुन पाइनेटली कम्पाउन्ड लिफ छ नि त्यो लिफमा भएका जुन लिफलेटहरू छन् त्यो लिफलेटहरूको भेन्ट्रल साइडमा, भेन्ट्रल साइडतिर के हुन्छ त त्यसमा सोयाहरू हुन्छन्। जस्तो हामीले यहाँ बनाउन सक्छौँ, यो लिफ भयो भने लिफको भेन्ट्रल साइडमा को अलिकति मार्जिनतिर सोराईहरू हुन्छन्, यसरी सोराईहरू प्रिन्ट भएको हुन्छन्। र त्यो सोराई जुन छ त्यो सोराईलाई हामीले हेऱ्यौँ भने यदि लिफलाई भेन्टर भर्टिकल सेक्सन काट्ने, भर्टिकल सेक्सन भिएस काट्ने भने त्यो सोराईको स्ट्रक्चर यस्तो देखिन्छ।
सोरेल स्ट्रक्चर भयो यो सोरेलले चाहिँ एउटा प्रोटेक्टिभ कभरिङले कभर गरेर आउँछ जसलाई चाहिँ इन्डिजियम भन्ने गर्छ र यो सोरेलको भित्र थुप्रै स्पोरिन्जियाहरू हुन्छ स्पोरिन्जियाहरू हुने गर्छन् है र त्यो स्पोरिन्जियाको भित्र हुन्छन् स्पोर मदर सेल स्पोर मदर सेल पनि के हुन्छ त डिप्लोइड स्ट्रक्चर हुने गर्छन् है र त्यो जुन स्पोर मदर सेल छ यो अब के जान्छ त म्युसिस र डिप्लोइडमा जान्छ म्युसिस सेल डिभिजन जान्छ है र हामीलाई थाहा छ कि म्युसिस सेल डिभिजनमा के हुन्छ त एउटा डिप्लोइड सेल जब डिभाइड हुन्छ त्यसबाट चारवटा हेप्लोइड सेलको फर्मेसन हुन्छ सो एउटा डिप्लोइड स्पोर मदर सेल यदि म्युसिस सेल डिभिजनमा गयो भने यसबाट चारवटा हेप्लोइड स्पोरको फर्मेसन हुन्छ जुन चाहिँ टेट्राइड फर्ममा हुन्छ भन्ने मतलब चारवटा फर्मको फर्ममा हुन्छ र ती स्पोर्सहरू जब छुट्टिन्छन् स्पोर्स पछि अब स्पोर जर्मिनेट भएपछि है स्पोर जर्मिनेट भएपछि यसबाट पनि गर्छ एउटा मोर अर लेस हार्ड सेल स्ट्रक्चर जसलाई हामीले प्रोथालस भन्छौँ है सो स्पोर जर्मिनेट भएपछि के भनिएको त प्रोथालस भन्छ र त्यो प्रोथालसको यो जुन एन्टिटी हुन्छ यहाँ हुन्छन् फिमेलको रिप्रोडक्टिभ अर्गन्सहरू र यसको जुन ट्यापरिङ एन्ड छ तलको त्यो यसमा चाहिँ राइजोड्सहरू हुन्छन् र राइजोड्सहरूको बिचमा मेलको रिप्रोडक्टिभ अर्गन्सहरू हुन्छ यो माथितिर चाहिँ फिमेलको रिप्रोडक्टिभ अर्गन जसलाई हामीले के भन्छौँ फिमेलको रिप्रोडक्टिभ अर्गनलाई भन्ने गर्छौँ आर्कियोनियम भने तलतिर राइजोइड्सको बिचमा के हुन्छ त मेलको रिप्रोडक्टिभ अर्गन जसलाई हामीले एन्थ्रिडियम भन्ने गर्छौँ है र यो राइजोइड्सहरू पनि प्रेजेन्ट भएको हुन्छ राइजोइड्सको काम के हो त वाटर र मिनरललाई एब्जर्ब गर्ने सो अब जुन एन्थ्रिडियम छ त्यसले हामीले अलिकति डिटेलमा हेऱ्यौँ भने एन्थ्रिडियमको स्ट्रक्चर कस्तो हुन्छ र आर्किगोनियमको कस्तो हुन्छ है एन्थ्रिडियमको स्ट्रक्चरलाई हेऱ्यौँ भने यो अलिकति हेमिस्फेरिकल हुन्छ हेमिस्फेरिकल हुन्छ र सेसाइल हुन्छ सेसाइल भनेको थाहा छ सेसाइल भनेको स्टक नभएको है हेमिस्फेरिकल र सेसाइल टाइपको हुन्छ यसको भित्र एन्थ्रिडियमले के प्रड्युस गर्छ त मेल गेमेट प्रड्युस गर्छ र त्यो मेल गेमेटलाई हामीले भनिन्छ एन्थ्रोजोइड्स त्यो मेल गेमेटले के हुन्छ त एन्थ्रोजोइड्स हुन्छ र एन्थ्रोजोइड्स टेडोफाइटा र ब्रायोफाइटामा ब्रायोफाइटाको केस र टेडोफाइटाको केसमा अलिकति फरक हुन्छ ब्रायोफाइटामा एन्थ्रोजोइड्सहरू कस्तो हुन्छ त अलिकति कमा सेपको हुन्छन् र बाइफ्लेजिलेटेड हुन्छ भने यो टेडोफाइटाको केसमा चाहिँ यो मल्टिफ्लेजिलेटेड अथवा मल्टिसिलिएटेड हुने गर्छन् र अलिकति स्पाइरल टाइपको सेप भएको हुन्छ है कमा सेपको हुँदैन त्यसै गरी आर्किगोनियमको स्ट्रक्चर हेऱ्यो भने आर्किगोनियम कस्तो हुन्छ त फ्ल्याग सेप फ्ल्याग सेपको हुन्छ फ्ल्याग सेपको हुन्छ जसको दुइटा पार्टमेन्टबाट भएको हुन्छ तलको जो स्वेलिङ पार्ट छ त्यसलाई चाहिँ भेन्टर भन्छ भने माथिको जुन इलोङ्गेटेड पार्ट छ त्यसले चाहिँ नेक भन्ने गर्छ नेकमा हुन्छ नेक क्यानल सेल र भेन्टर रिजन आउँछ भेन्टर क्यानल सेल र एक सेल सो हामीले यहाँ अहिले एक सेल बनाउँछौँ र एट द टाइम अफ फर्टिलाइजेसन फर्टिलाइजेसनको बेलामा नेक क्यानल सेल र भेन्टर क्यानल सेल दुवै के हुन्छ त डिसइन्टिग्रेट भएर यो क्याभिटी पुरै मिसिसिस भरिदिन्छ र यो एन्थ्रोजोइड जुन छ मल्टिफ्लेजिलेटेड त्यो एन्थ्रोजोइड यसको भित्र इन्टर गर्छ इन्टर गरिसकेपछि यो एक सेलसँग के हुन्छ त फर्टिलाइज हुन्छ यो एन्थ्रोजोइड्स अब फर्टिलाइजेसन भइसकेपछि फर्टिलाइजेसन हामीले सिनगामी पनि भन्छौँ ओके फर्टिलाइजेसन पछि बन्छ के त जाइगोट अब जाइगोट जहिले पनि डिप्लोइड हुने गर्छ है जाइगोट के भयो त डिप्लोइड स्ट्रक्चर भयो
अब जाइगोट बाट इम्ब्रियो बन्छ र इम्ब्रियो गिव राइज टु फेरि स्पोरोफाइटिक प्लान्ट. सो यो नर्मली फेरि अहिले हामीले यसरी हेरौँ लाइफ साइकललाई. सबभन्दा पहिला प्लान्ट बडी के हो त स्पोरोफाइट हो. प्रोटिस स्टेम लिस्टिडीमा सेपरेट भएको हुन्छ. स्टेम अन्डरग्राउन्ड हुन्छ जसलाई हामीले राइजोट राइजोम भन्छ र स्टेमबाट एडभेन्टिसियस रुट्सहरू निक्लिएर आउँछ. लिफ चाहिँ एरियल पार्ट हो र लिफको जुन लिफ क्रेट छ त्यसको भेन्ट्रल साइडमा होइन लास्ट नम्बर अफ सोराइहरू हुन्छ. त्यो सोराइको भित्र होइन स्पोरेन्जिया रिप्रेजेन्ट भएको हुन्छ र त्यो स्पोरेन्जिया जुन छ स्पोरेन्जियाको भित्र स्पोर मदर सेल हुन्छ जुन चाहिँ डिप्लोइड हुन्छ. र त्यो स्पोर मदर सेल जब म्युसिस सेल डिभिजनमा जान्छ म्युसिस सेल डिभिजनमा गएपछि यसले हेप्लोइड स्पोर्सको फर्मेसन गर्छ. स्पोर्सहरू के हुनुभयो त हेप्लोइड हुनुभयो. त्यसपछि हेप्लोइड स्पोरको फर्मेसन भएपछि जब स्पोर स्पोरले सुटेबल कन्डिसन पाउँछ जर्मिनेट हुन्छ. जर्मिनेट भएर हर्ड सेप स्ट्रक्चर बनाउँछ जुन चाहिँ थ्यालस हुन्छ. त्यही भएर हामीले प्रोथ्यालस पनि भन्छौँ. प्रोथ्यालस र यो के हो त गेमिटोफाइट पनि हो है. यो पनि एप्लाइड नै हो र त्यसको भित्र यो प्रोथ्यालसलाई हामीले मोनोसिस पनि भन्न मिल्छ किनभने यसको भित्र मेल र फिमेल दुवैको रिप्रोडक्टिभ अर्गन्सहरू एउटैमा प्रेजेन्ट भएको हुनाले हामीले गेमिटोफाइट जुन छ त्यो मोनोसिस पनि हुने गर्छ. एन्थ्रिडियम भनेको मेलको रिप्रोडक्टिभ अर्गन भनेपछि आर्चियोगोनियम फिमेलको रिप्रोडक्टिभ अर्गन माथितिर आर्चियोगोनियम हुन्छ तलतिर एन्थ्रिडियम हुने गर्छ. एन्थ्रिडियमको स्ट्रक्चर हेरेपछि यो सेसाल हुन्छ स्टक हुँदैन यसमा. त्यसपछि हेमिस्फेरिकल हुन्छ र यसले मेल रिप्रोडक्टिभ अर्गन एन्थ्रोजोइड प्रड्युस गर्छ जुन चाहिँ मल्टिफ्लाजिलेटेड हुन्छ. त्यसै गरी आर्किगोनियमको कुरा गर्दाखेरि आर्किगोनियम फ्लास्क स्ट्रक्चर हुन्छ जसको भित्र नेक क्यानल सेल भेन्टर क्यानल सेल र एग हुन्छ र फाइनल्ली यो एन्थ्रोजोइड्स यसको आर्किगोनियमको भित्र इन्टर गर्छ र एगसँग फर्टिलाइज गर्छ. फर्टिलाइजेसन पछि बन्ने स्टेज भनेको जाइगोट. है जाइगोट डिभाइड हुन्छ. जाइगोट अब डिप्लोइड नै हो डिभाइड हुन्छ. त्यसपछि इम्ब्रियो भन्छ. इम्ब्रियो पनि डिप्लोइड नै हो. यसपछि फेरि गएर के भन्छ त स्पोरोफाइट भन्छ. अब हामीले यहाँनिर के बुझ्नु जरुरी छ भने यो जुन फर्टिलाइजेसनको स्टेज छ फर्टिलाइजेसनको स्टेजदेखि लिएर यो म्युसिससम्मको जुन स्टेज छ यहाँभन्दा अब माथितिरको जुन स्टेज छ यो भनेको टोटली के हो त स्पोरोफाइटिक जेनेरेसन हो. स्पोरोफाइटिक जेनेरेसन जसलाई हामीले टु एन्ड गर्छौँ र योभन्दा तलको स्टेज जुन छ त्यो भनेको गेमिटोफाइटिक जेनेरेसन जुन चाहिँ हेप्लोइड छ. अब हामीले यहाँ हेर्न सक्छौँ यो पुरै के हो त स्पोरोफाइटिक जेनेरेसन भयो. स्पोरोफाइटिक जेनेरेसन सकिने ती फेरि आयो त गेमिटोफाइटिक जेनेरेसन आउँछ फेरि गएर स्पोरोफाइटिक जेनेरेसन आउँछ. सो हामीले के भन्न सक्छौँ त लाइफ साइकल अफ फन सोज अल्टरनेसन अफ जेनेरेसन इन दियर लाइफ साइकल. सो आज केस क्लासमा हामीले लाइफ साइकल अफ फन्डको बारेमा कुरा गर्छौँ अल्टरनेसन अफ जेनेरेसनको बारेमा कुरा गर्छौँ र अरू क्लासेसहरू फेरि अरू पनि टपिकमा डिस्कस गरौँला. आजलाई यति गरौँ है.